दिए रहेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊं, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलताको साथमा हामी आज पनि आइसकेका छौँ। यस कार्यक्रममा हामीले कुनै पनि क्षेत्रमा निरन्तर लागिरहनुभएका महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा पनि त्यस्तै एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ, जो लोक सङ्गीतमा आफूलाई निरन्तर क्रियाशील बनाइरहनु भएको छ। आजको श्रृङ्खलामा हुनुहुन्छ लोक गायिका दुर्गा नेपाल। उहाँसँग रहेर यो लोक सङ्गीतको नजिक रहनेछौँ र उहाँको केही व्यक्तिगत जीवनसँग पनि हामी नजिक रहेर कुराकानी गर्नेछौँ। स्वागत छ दुर्गाजी यहाँलाई कार्यक्रममा। धन्यवाद छाया बहिनी। सर्वप्रथम त यो बुद्ध सामुदायिक टेलिभिजनलाई धेरै धेरै धन्यवाद मलाई आज बोल्ने मौका दिनुभएकोमा म खुसी छु। आरामै हुनुहुन्छ? हजुर एकदम। यहाँ चाहिँ लोक सङ्गीततिर भिज्नु भएको मान्छे? हजुर हजुर। यो लोक सङ्गीततिर यहाँको यात्रा कसरी सुरुवात भयो? अब म सानैबाट यसैमा लागेको त होइन, सानोमा यो भन्छ नि यो हाम्रो प्रचारहरू, यो हाम्रो यो चुनावी प्रसारको गीतहरू गाउँथेँ मैले सानैमा। त्यसपछि गएर अनि पछि चाहिँ बिचमा छोडियो, अब सानै उमेरमा बिहा भयो 14 वर्षमा, त्यसपछि गएर बिचमा छोडियो, बच्चा बच्चा हुर्काइयो, त्यसपछि मलाई यो साङ्गीतिक पनि सानैबाट धेरै मनपर्ने त्यसो भएर, अनि अब यसो माहौल बुझ्दा त कलाकारलाई त एकदमै नराम्रो दृष्टिले हेर्दा रहेछन्, हेर्नु रहेछ है बाहिरबाट, किन होला यस्तो राम्रो कलाकार, यस्तो राम्रो कलाकार है यस्तोलाई किनलाई कलाकार भन्ने त देशको गहना हो, किन यस्तो नराम्रो हेर्दा रहेछन् भनेर, अनि म यो माहौलमा भित्र भिज्न पस्न मन लाग्यो। त्यसपछि मैले एउटा सुरुबाट मैले एउटा रूपन्देहीमा चाहिँ एउटा गीत आफैले लेखेर आफै सुरुवात गरेँ, त्यो यो रूपन्देहीभरि बज्यो, सबैले मन पराउनु भयो, त्यही गीतबाट त्यसै सबैले मलाई रुचाउनु भयो, अनि म स्टेज चढ्ने पनि मौका पाएँ बुटवलमा। त्यसपछि मैले एउटा त्यो मलाई हौसला बढ्यो, त्यसपछि गएर एउटा वर्ष भयो त यहाँ यसरी निरन्तर यो 9-10 वर्ष पुरा भयो, 9-10 वर्ष मेरो गीत पनि दर्जनौ भइसक्यो। अनि त्यसपछि गएर अनि मैले त्यो मलाई स्टेज चढेपछि एकदम मलाई ऊ भयो, एकदम खुसी लागेर, अनि मैले एउटा जुन तारा चाहिँ चोखो माया छुटेर गएँ नि नभेटिने जुन तारा चाहिँ भन्ने एउटा गीत निकालेँ काठमाडौँबाट राजेन्द्र कुमार कार्कीसँग। त्यसपछि त्यो गीतले पनि मलाई राम्रो दियो, जताततै बज्यो राम्रो भयो, त्यसले पनि म हौसला बढायो, म स्टेज चढ्न पाएँ। त्यसपछि मैले यस्तै रहेछ प्यार पवित्र मायामा हुन्न कहिले हार भन्ने गाएँ, देश विदेशबाट पनि मलाई धेरैले फोन गर्नुभयो, मन छोयो यो हजुरको गानाले होइन भनेर, यसरी पनि धेरै भन्नुभयो, झन् हौसला बढ्यो। यसरी बढ्दै जाँदा धेरै दर्जनौ गीत गाएँ, यसमा लोकदोरी विगत 9 वर्षदेखि आजसम्म चाहिँ यो लोक साङ्गीतिक क्षेत्रमा यहाँ चाहिँ लाग्नु भएको छ, विशेष गरी लोकगीतमा यहाँको चाहिँ रुचि भएर। हजुर, मलाई यो जान्न मन लाग्यो होइन, यहाँको विचारमा चाहिँ यो लोक सङ्गीत भनेको चाहिँ खासमा के होला? लोक सङ्गीत भनेको अब देशको गहना हो भइहाल्यो होइन, लो भएर पूर्वदेखि पश्चिमसम्म अब विभिन्न भाषाबाट गाइन्छ, वहाँ अब हाम्रो बाँसुरी मादल सारङ्गी सबै त हुन्छ त्यही नै हो, तर भाषा अलिकति फरक हुन्छ, यो हाम्रो पूर्वेली पूर्वेली भाषा हुन्छ, पश्चिमी पश्चिमी भाषा हुन्छ होइन, त्यही भएर हामीले त्यही अनुसारको कार्यक्रममा हिँड्दा त्यही अनुसारको दर्शकलाई मनोरञ्जन दिनुपर्छ, कस्तो स्टेज चढ्दाखेरि ग्राहकहरू कसरी खुसी हुनुहुन्छ, कसरी हामीलाई उत्कृष्ट, अब जस्तै हामीले गाउँदाखेरि कोही पनि नाच्नु भएन अनि ताली बजेन हुटिङ आएन भने त हामीलाई मजा हुँदैन होइन, त्यसो भएर हामीले उहाँले कस्तो माहौलमा उहाँले मनोरञ्जन लिन खोज्नुहुन्छ कि नाच्न खोज्नुहुन्छ कि सुन्न खोज्नुहुन्छ, त्यो माहौल लिएर मात्रै हामी बल्ल गाना गाउँछौँ स्टेज चढेपछि, यो गाउँछु मैले यो गाउँछु भनेर हामी पहिले सोचिन्न, स्टेज चढेपछि माहौल कस्तो आउँछ हजुर त्यसैबाट सुरु गर्छौँ। धेरै जस्तो मैले भजनबाट सुरु गर्छु, अनि त्यही भएर यो माछा मासु खान हुन्न, हत्या हिंसा गर्न हुँदैन, स्वर्गै जानियो भन्ने एउटा भजन पनि छन् मेरो, अनि यसरी यहाँले भजन त भजनबाट त सुरु गर्नुहुन्छ, तर यहाँले जुन भन्नुभयो होइन आफैले पनि स्टेजमा चाहिँ अब जस्तो दर्शकहरूलाई चाहिँ मनोरञ्जन गराउन, उहाँहरूलाई चाहिँ नचाउने बनाउन, हजुर हामीले राम्रो तरिकाले पनि त गाउन सकिन्छ नि, एकदम खासमा चाहिँ कसरी उहाँहरू दर्शकहरू चाहिँ त्यति उत्साहित हुनुहुन्छ रहेछ त यहाँले के पाउनुभयो?
मैले के अब गरिसकेपछि हामी गएर स्टेज गाना गाइसकेपछि दर्शकहरु अब हैन हामीले गाना गाउँदा पनि खुसी हुनु पर्छ नाच्नु हुन्छ र मनोरञ्जन लिनु हुन्छ अनि कसरी उहाँलाई धेरै मनोरञ्जन दिन सकिन्छ भनेर हामी स्टेजमा उफ्रिन्छौं पनि सबै कलाकारहरु आफ्नो आफ्नो स्टिलले कोही अब गीत गाउँदा गाउँदै पनि उफ्रिन सक्नुहुन्छ कोही अब जस्तै मै अब गाउँदा गाउँदै उफ्रे भने मैले सक्दिनँ सास बढ्छ अथवा केही हुन्छ अथवा त्यो ट्र्याक एकातिर जान्छ होइन त्यो सिक्दै जाने हो त्यो कोही थाहा ट्र्याक सुसिन्छ कोही थाहा सास बढ्छ त्यो त अब हरेक मौसममा हिँड्दै हो त्यो त अब गर्दा हामीले त्यो महसुस आफूले ए मलाई यहाँ जाँदा यस्तो भयो भनेर त्यसलाई हामीले महसुस गरेर त्यसलाई हामीले कसरी हुन्छ मिलाउने हो अब हामीलाई त्यो दर्शकले कमेन्ट गरेको यताउति हामीलाई त्यो राम्रो सूचना दिएको हो नि त हामीले गीत गाउने हो दर्शकहरूले हेरिदिनु भएन भने त हामीले त भएन नि त त्यो त हाम्रो त चलेन हेरिदिनु पऱ्यो उहाँले अब यस्तो भनेर कमेन्ट पनि गरिदिनु पऱ्यो यो अब यस्तो छ यस्तो गर्नु पऱ्यो अथवा यसरी गाउनु पऱ्यो अथवा यस्तो गर्नु भएन भनेर त्यो कमेन्ट गरेको पनि केही यस्तो लाग्दैन त्यो एकदम राम्रो त हामीलाई यहाँले अब एल्बमहरू पनि निकाल्नु भएको हजुर हजुर अनि त्यसै गरी स्टेजहरूमा पनि विभिन्न पछिल्लो समय चाहिँ यहाँ अलि व्यस्त हुनुहुन्छ विभिन्न ठाउँमा यो रूपन्देही बाहेक बाहिरी जिल्लाहरूमा पनि यहाँ जानुभएको छ यो यहाँले एल्बम निकाल्दा होइन यहाँले स्टुडियोमा रेकर्ड गर्दा गाउँदाको अवस्था र स्टेजमा चाहिँ जुन गाउनुहुन्छ होइन के कतिको फरक छ फरक त धेरै नै होला होइन यहाँको विचारमा चाहिँ कतिको फरक मान्नुहुन्छ यी दुवैलाई मैले नै हामी सबै कलाकारले फरक मान्छौँ हुँदो रहेछ जस्तो मैले पनि पहिला बुझिथिनँ दुई चारवटा गीत गाएपछि बल्ल बुझे हो अब यस्तै भित्र पसेर सबै अब गुम्बे रूपमा सबै अब होइन यहाँ लगाएर अब सबै गाइन्छ त्यतिखेर आवाज राम्रो हुन्छ स्टेजमा जाँदाखेरि सबैको सबै कलाकारको भनौँ अब जति कलाकार हुनुहुन्छ सबै राष्ट्रिय कलाकारदेखि स्तरीय सबैको एउटै हुन्न स्टेजमा चढेपछि उस्तै हुन्न जस्तै त्यो एल्बममा जस्तै भन्नुभयो नि त्यो गाएको जस्तै स्टेजमा चढेर गाउँदा कसैको पनि त्यो हुँदैन किन हुँदैन त खुल्ला हुन्छ नि त खुल्ला हुन्छ नि त तर सुन्नु दर्शकले त भ्यू पनि पाउनुभएको छ जति मैले धेरैले पनि भन्नुभयो जति तपाईँहरूले यो एल्बममा गाउनुहुन्छ स्टेज अब एम अब रेकर्डिङ गर्नुहुन्छ त्योभन्दा बाहिर गाउँदा त्यति राम्रो सुनिन्न अनि भन्दा पनि भन्ला मैले मलाई भन्नुभयो कतिले त्यो सबैको त्यही हो त्यहाँ अब गुप्पे कोठा राखेर अब सबै कुराहरू मिलाएर गराइन्छ यहाँ खुल्ला तरिकाले गाइन्छ त्यसो गर्दा पनि त्यहाँ धेरै अब सिकेर भन्दा पनि अब त्यहाँ अब यस्तो भयो यस्तो यति यति यता गयो भने यति मिलाएर गाइन्छ नि त अब त्यहाँ स्टेजमा गाएपछि त यति फुत्किएपछि फुत्कियो भइयो त्यसलाई कसरी मिलाउने हो अब दर्शकलाई के अरे भनेर मिलाउने हो कि आफू उफ्रेर मिलाउने हो कि गाएर मिलाउने हो कि अब बोलेर मिलाउने हो कि त्यो त कलाकारको हातमा हजुर दुर्गाजी अब यहाँले हुन त यहाँ लोक सङ्गीततिर लाग्नु भएको मान्छे लोकगीतको पनि आफ्नै शैली छ होइन त्यही शैलीमा रहेर चाहिँ लोक कलाकारहरूले चाहिँ गीत गाउनुहुन्छ तर यहाँले गाएका गीतहरू जुन लोकगीत गाउनुहुन्छ पप गीत जस्तो आधुनिक गीत जस्तो गाउनुहुन्छ दुर्गाजीले भन्ने आरोप छ कि यहाँलाई के भन्न चाहनुहुन्छ त त्यस्तो लोकगीत वास्तवमै यहाँले गाउने जस्तै हो त यहाँले अघि नै पनि त भन्नुभयो यो लोकगीत कस्तो हुन्छ भन्दाखेरि यहाँले दिएको चाहिँ त्यो जवाफले होइन यो लोकगीतको यथार्थता बोल्छ तर के लोकगीतलाई चाहिँ यो पप गीत आधुनिक जस्तो गरी गाउन चाहिँ मिल्छ र मिल्दैन पनि अहिलेको माहौलमा मिल्छ पनि जस्तो लाग्छ कि मलाई किन भनौँ न अहिलेदेखि बच्चादेखि लिएर बुढासम्मले मन पराउने हो अब अलिक उमेर भएकाले बुढा अब अरूले अब लोकगीतै मन पराउनुहुन्छ अब पप गीत अब गीतहरू त बच्चा अहिलेका बच्चाहरूले पनि त मन पराउँछन् अहिले धेरै गीतहरू हेर्नु रिमिक्स भएर अब मिसाएर पनि त गाएका हुनुहुन्छ नि होइन त्यसैले मैले मिसाउँछु भन्न खोजेको त होइन म लोकै गा धेरै मैले लोक गाए गीतै गाइरहेको छु त्यस्तो भन्न मैले खोजेको होइन तर पनि नराम्रो होइन अहिलेसम्म मैले त्यस्तो सुनेको पनि छैन दुर्गाले अब उहाँले अब दोरी त भन गीत गाउँदा पप जस्तो गाउनुहुन्छ भने मैले कहीँ सुनेको पनि छैन त्यो भएको पनि छैन मैले लोकै गाइछु बाँसुरी अब सारङ्गी अब मादल नभइकन अब गीत पनि बन्दैन है त्यही धुनमा चाहिँ अब मैले गाइरहेको छु त्यस्तो मैले नराम्रो आरोप मैले कसैसँग पनि अहिले त्यस्तो मैले सुनेको छैन मैले आफ्नै उसमा गाइरहेको छु जहाँ अब पछिल्लो समय के छ भने अब मेला महोत्सवहरूमा अलिकति चाहिँ होइन भद्र भन्ने होइन यस्तो किसिमको पनि सुन्नमा आएको छ नि यसलाई के भन्न चाहनुहुन्छ यहाँले अब लोक क्षेत्रमा लागेको मान्छेको अब त्यही अनुसारको चाहिँ पहिरन हुनुपर्ने होला होइन त्यही अनुसारको चाहिँ गीत गाउने शैली हुनु पर्ला तर त्यो अनुसारको नभएर हो या के हो पछिल्लो समय चाहिँ यहाँले जुन मेला महोत्सवमा गएर गाउनु भएको थियो त्यसमा चाहिँ
धेरै नै यस्ता चाहिँ कुराहरू आएका थिए. यसलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ? त्यस्तो नराम्रो मलाई लाग्दैन, हामीलाई लाग्दैन है. किन संस्कृति त झल्काउन पर्छ, यस्तो पहिचान हो होइन, झल्काउनै भयो हो. त त्यो गुइन चोलो लगाएर मात्रै झल्किने पनि त होइन नि, त्यो त समयमा त लाइन्छ नि. तर त्यसलाई चाहिँ हामीले संरक्षण गर्नु पर्दैन र हामीले घरमा बस्दा हामीले यत्तिकै गुन्ने चोली लाउने अहिले चाहिँ अवस्था छैन. तर यस्तै मेला महोत्सवमा लागेर होला नि संरक्षण गर्ने. हामीले चाहिँ हामीले लगायौँ भने हामी भन्दा पछिल्ला पुस्ताहरूले चाहिँ त्यो पनि देख्न जान्न पाउँछन् नि त. त्यो होइन र त्यो त्यो हो पनि, अब होइन पनि भनौँ न, होइन हो पनि, त्यो एकदम हो. तर झल्काउन पनि पर्छ आफ्नो संस्कृति, आफ्नो रिवाज, होइन आफ्नो मौलिक झल्काउनु पर्छ. तर त्यो ड्रेसै लगाएर चोली जो लगाएर झल्काउन पर्छ मैले भन्दिनँ. आफ्नो आफूले आफ्नो हामी पहिला खुसी हुनु पऱ्यो. आफ्नो आफूले कस्तो गाउँदा आफूलाई सजिलो हुन्छ ड्रेस, होइन आफूले गाउँदा सजिलो हुन्छ अथवा उफ्रिन सजिलो हुन्छ अथवा हिँड्न सजिलो हुन्छ, त्यही अनुसारको ड्रेस लाउँदा पनि केही फरक पर्दैन जस्तो मलाई लाग्छ. तर अब त्यो गुइनो चोलोले लगाएर झल्काउन भन्नु त छैन, त अब जुङ्गो चोलो पनि लाइन्छ बेला त मौकामा, नलाउने कुरा होइन. होइन भनेपछि अब यहाँको भनाइअनुसार होइन, अब जो लोक कलाकारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब स्टेजमा जाँदा होइन गाउँदाखेरि जे लगाए पनि हुने भयो, जे लगाइने हुने भनेरै अब त्यस्तो सफै आफ्नो इज्जतमा गइन्छ. के आफूलाई सुहाउँछ, के आफूलाई सजिलो लाग्छ, होइन के आफूलाई अब एकदम कम्फर्टेबल हुन्छ त्यही लाउने हो जस्तो लाग्छ है मलाई. तर गुन्यो चोली चाहिँ लाउनु पर्छ भन्न छैन, अनेक छन् आफूले शरीर ढाक्नेहरू. अब गाउन लाउन पाइन्छ, सुट लाउन पाइयो, गाउन लाउन पाइयो, सबै लाउन पाइयो. अब त्यस्तो त मलाई लाग्दैन. अब दर्शकहरूकै हातमा छ, उहाँहरूले भन्नुहुन्छ. अब हाम्रो कलाकारलाई एकजना अब तिमीहरूलाई जति अब भनौँ नामै लिउँ कलाकार पनि जति तिमीहरूलाई कति कमेन्ट नराम्रो नराम्रो गर्नुहुन्छ होइन, अब उहाँहरू किन हेर्न आउनुहुन्छ त? फेरि उहाँलाई चाहिँ रुचाउनुहुन्छ त. उहाँ आउने दिन मान्छे हजारौँ लाखौँ हुन्छ अरू कलाकार आउनुभन्दा, किन हुन्छ त? मान्छेलाई त राम्रो पोसाक त चाहिन्छ के, राम्रो पोसाक राम्रो देख्दा मान्छे आकर्षित हुन्छन् होइन. त्यही भएर त हामीले दर्शकलाई कसरी आकर्षित बनाउने भन, त्यही अनुसारको ड्रेस लगाइन्छ. नत्र हाम्रो त अब चलन अनुसार त अब हजुर दर्शक आकर्षण हुने हजुर पहिरनमा हो या गीतमा हो? गीतमा हो, त्यो त गीतमा हो, त सबैमा हो. पहिला त गीत स्वर सबै ताल सबै बाजा होइन, सबै हाम्रो मौलिक बाजा अब मादल सारङ्गी सबैको झ्यामझ्याम अब सबै राम्रो हुन्छ ले आकर्षित हुन्थ्यो. त्यसपछि लास्टमा गएर अलिकति ड्रेसको पनि हुन्छ होइन. ड्रेसमा पनि त हामीले केही कार्यक्रममा गर्न पायौँ भने गयौँ भने कहिले ड्रेसमा पनि त जजहरूले हामीलाई नम्बर दिनुहुन्छ नि त. त्यस्तै हो त ड्रेस पनि त्यस्तो नराम्रै न मलाई जस्तो मलाई लाग्दैन. हजुर मेरो विचारमा जे गरेछु एकदम राम्रो गरेछु भन्ने लागिरहेको छ. एकदम एकदम जे गरेछु म राम्रै गरेछु, कि अब नराम्रै तरकारी भाइर लुने कि नराम्रै तरकारी भाइर लुने हो होइन र अब त्यस्तै जस्तो लाग्छ है मलाई. तर मैले त्यस्तो गल्ती गरेँ जस्तो मलाई लाग्दैन, किनभने आफ्नो कला हो. अब चार पाँचवटा गीत इच्छा चढेपछि चार पाँचवटा गीत गाइन्छ, गाउँदा गाउँदै लास्टमा घाँटी सुक्छ. अब हाम्रो पत्रकारले पनि के गर्नुहुन्छ भने पहिला राम्रो गाउँदा राम्रो गीत राख्दै हुन्थ्यो नि, राम्रो गीत किन राख्नुहुन्न त? कति राम्रो गीत गाइन्छ पहिला राम्रो, अनि लास्टमा गाउँदा गाउँदा घाँटी सुक्छ. अनि त्यही जुन घाँटी सुकेको हो अब जुन धेरै उफ्रिया छ त्यही राखेर भाइरल गराउनु, उहाँहरूलाई अब कसरी भाइरल गराउनु पर्यो, कसरी भाइरल हुन्छ भन्ने सोच पनि गर्नुहुन्छ. यहाँलाई गीत गाउन यति धेरै रहर छ होइन, वास्तवमा चाहिँ लोक संस्कृतिको जगेर्ना गर्ने खालको चाहिँ गीत गाउन सकिँदैन र सकिन्छ. त्यही अनुसारको पहिरन, त्यही अनुसारका शब्दहरू होइन त्यहाँ चाहिँ गीतमा समावेश गरेर त्यो अनुसारको गाउन सकिन्छ कि? सकिन्छ, त्यही त गाइरहेको छु, त्यही त गाइरहेको छु नि मैले. लोकदोरी अब मादल बादल भने सबै राखेर पूर्वदेखि पश्चिमसम्म त्यही भागा मात्र भयो, बाजा त एउटै हुन्छ. जुन पनि मैले गीत गाएको छु अब ए लोकदोरी जो गाएको छु अब लोकै गाएको छु होइन, दोहोरी भने त्यस्तो दोहोरी भने ट्याक्का ट्याक्का त्यस्तो जवाब दिने त्यो दोहोरी मैले गाएको छैन. तर तर आफ्नो लोकदोरी सिङ्गल दुईवटा केटाकेटी त्यस्तो मैले लोकदोरी मैले गाएको छु. त्यस्तो अब दुर्गाजीले चाहिँ अब आजसम्म यो नौ वर्षको अवधिसम्म आइपुग्दाखेरि कति गीत गाउनुभयो, कस्ता कस्ता खालका गीतहरू गाउनु भएको छ? गीत त मैले अब दर्जनै गाइसकेँ होइन. अब के अरे पञ्चे बाजा गाइनगी बटौली सर, अब त्यसरी तिजको गाइनगी होइन, अब भने नि मायापीर्तिका गीतै हुन्छन् सबै होइन, धेरै मायापीर्तिका गीतै गाएनगी, अब भजनको गाएनगी होइन, सबै सबैसम्मको मैले गाइरहेको छु समय. हजुर अब हामीले हामी जुन अवस्थामा छौँ जुनसुकै क्षेत्रको पनि हामीले चाहिँ हरेक कुराको चाहिँ संरक्षण गर्नुपर्छ. अब यहाँ चाहिँ यो अवस्थामा हुनुहुन्छ, यो समयसम्म आइपुग्नु भएको छ, लोकगीतको बारेमा धेरै बुझ्नु भएको छ, त्यही अनुसार आफूले गीत निकाल्दै अनि स्टेजहरूमा पनि प्रोग्राममा जानुभएको छ. तर यो लोक सङ्गीतको संरक्षण चाहिँ खासमा कसले गर्ने हो? यहाँले भने चाहिँ होइन आफूलाई जे लाग्छ त्यही अनुसार गरेरै यो संरक्षण हुने हो, या वास्तविक रूपमै हामी
चाहिँ लोक संगीतको यथार्थतामा पुगेर हैन धरातलमा पुगेर चाहिँ लोक संगीतको चाहिँ संरक्षण हुन्छ त त हो राम्रो चाहिँ गर्नु पर्छ हामीले त्यही अनुसारको ड्रेस पनि लाउनै पर्छ नलाउने हैन हैन र लाइएको पनि छ अब हामीले त अब शूटिङमा गर्दा अब त्यही अनुसारको शूटिङ गर्दा हामीले त्यही अनुसारै लाउँछौं नि यो अहिलेको तीजा मैले तीज निकाल्दा मैले साडी लगाएको छु त हैन लाइन्छ नि अब स्टेज चढ्दा खेरि त अब आफूलाई कस्तो सजिलो लाग्छ स्टेज चढ्दा हैन अब धेरै त्यो एकचोटी म साडी लिएर गएको म लोटेको पनि छु के त्यसले गर्दा अलि त साडीले पनि भेउ पाइन्न आखिरमा ढाक्ने कुरा लाउने हो सबै कुरा मलाई त्यस्तो मैले गाउनहरू त्यस्तो वान पिसहरू मैले लाउँछु त्यस्तोमा अब दर्शकहरूको त्यस्तो अब त्यस्तो नराम्रो त छैन त्यस्तो भन्नुहुन्न अब यस्तो यही लाउनु पर्छ भन्ने त छैन नि अहिले आफूले विचार गर्नुपर्ने कुरा होइन विचार गर्नु हजुर हो आफूले विचार गरेर लाइन्छ आफूले विचार गर्ने कुरा हो कस्तो कस्तो ठाउँमा जाँदा कस्तो लाउनु पर्छ भन्ने पनि अब त दर्शकले भन्नुहुन्छ ए त्यो कमेन्ट आउँदा पनि केही हुँदैन हामीलाई अब यस्तो लाउन हुँदो रहेछ अब यस्तो लाउन हुन्छ भन्ने महसुस गरिसकेँ मैले महसुस गरिसकेँ अब विभिन्न ठाउँमा चाहिँ यहाँ जानुहुन्छ होइन विभिन्न मेला महोत्सवमा आफ्नो जिल्ला छोडे आफ्नै जिल्लामा पनि यहाँले कार्यक्रममा सहभागी हुनुभएको छ भने अन्य जिल्लामा पनि गएर आफ्नो चाहिँ प्रस्तुति दिनुभएको छ अब यहाँ चाहिँ अब एकातर्फ महिला हुनुहुन्छ अर्कोतर्फ लोक क्षेत्रमा चाहिँ लाग्नु भएको हजुर कतिको चुनौती छ मलाई अहिलेसम्म मैले यति कति महोत्सवमा भन धेरैमा हिँडेँ जिल्लाहरू है कतै मलाई चुनौती आएको छैन अब उहाँको आयोजकहरूले पनि राम्रो तरिकाले इज्जतले बोलाउनुहुन्छ गाडी लिन आउँछ छोड्न जान्छ उहाँ पनि अब होटलको व्यवस्था हुन्छ बस्ने केटा बस्ने छुट्टै केटी बस्ने छुट्टै होटल हुन्छ उहाँ पनि अब हामीलाई आफ्नो परिस्थिति अनुसारको अब हामीलाई परिश्रम दिनुहुन्छ दिनु पनि पर्यो होइन अब अहिलेसम्म त्यस्तो चुनौती केही पनि आएको छैन आफू पनि ले पनि केयर गर्न पर्यो जस्तै होटलमा बस्दा अब जो पाइले ढोका खोल्न भन्दा हामीले खोल्न पनि भएन रातिमा होइन त्यो आफैले मिलाएर गर्नु पर्यो अब छुट्टा छुट्टै हुन्छ केटाकेटीको उहाँहरूले एकदम हामीलाई रेस्पेक्ट गर्नुहुन्छ एकदम इज्जत साथ छोड्न जाने लिने जाने सबै राम्रो उहाँ खाना व्यवस्था यताउति अब स्टेजमा गाउँदा गाउँदै 9-10 पनि बढ्न सक्छ अनि बस्ने हुन्छ होइन बस्न पर्ने भने होटलको व्यवस्था यता बस्न खाना सबै राम्रो गरिदिनुहुन्छ आयोजकहरूले एकदम राम्रो छ त्यो चुनौती केही छैन अहिलेसम्म हजुर हजुर खुसी छन् दुर्गाजी अब हामी त हेर्ने मान्छे होइन अब जस्तो रेकर्डिङ भएर आएका गीतहरू पनि अब दर्शकले हेर्नुहुन्छ अनि अब मेला महोत्सवमा पनि दर्शकहरूले हेर्ने नै हो होइन अब यो कलाकारहरूले चाहिँ यो रेकर्डिङमा भन्दा होइन रेकर्डिङ भएका गीतहरूमा भन्दा मेला महोत्सवमा गएर चाहिँ धेरै पैसा कमाउनुहुन्छ भन्ने छ नि त दुर्गाजीको चाहिँ विचारमा चाहिँ कस्तो होला कतिको साँच्चै नै भने जस्तै मेला महोत्सवमा गएर चाहिँ धेरै पैसा आउने होइन या कम पैसा आउने भन्ने के छ अब मेला महोत्सवमा गएर अब त्यस्तो पैसा कमाउने त होइन नाम कमाउने हो होइन अब मेला महोत्सवमा गइन्छ अब यति दिए भने तोकेर पनि गइँदैन होइन उहाँले बोलाउनुहुन्छ केही न केही हामीलाई दिनुहुन्छ आफ्नो परिश्रम होइन र त्यस्तो छ हामीले अब स्टेजमा गइन्छ दर्शकले सबै अब लाखौँ जनताले चिन्नुहुन्छ पैसाको लागि हामी हिँडेको पनि होइन हामी नाम कमाउनु लागि हिँडेको मात्रै भन्छु है पैसा त हामीले जे गरे पनि हुन्छ बिजनेस गरिन्छ म बिजनेसम्यान पनि हो ब्युटिसियन पनि हो होइन अब अनेक गरेर पैसा त कमाइन्छ नाम कसरी कमाउनु त होइन नाम कमाउनु त के कलाकार हुनु पऱ्यो नेता हुनु पऱ्यो गर्दा हामी त नाम कमाउन स्टेज चढिन्छ गइसकेपछि आफ्नो परिश्रम पनि पाइन्छ इज्जत पनि पाइन्छ सम्मान पनि पाइन्छ त्यस्तो लाग्छ मलाई अब नाम त कमाउने यो लोक क्षेत्रमा चाहिँ कसरी कमाउने त नाम लोक क्षेत्रमा अब आफ्नो भनौँ न आफ्नो अब यो गीतहरू प्रस्तुत अब वर्षमा भनौँ निकाल्दै जाने अब कस्तो गीत दर्शकहरूलाई मनपर्दो रहेछ त आफूले विचार गर्दै जाने त्यही अनुसारको गीत निकाल्दै जाने आफ्नो नियम नछोड्ने जति वर्षमा धेरै निकाल्न सके पनि अब धेरै अब पैसाकै अभाव पर्छ हामीले अब एउटा गीत निकाल्दा लाखौँ खर्च हुन्छ अब स्टेजमा अब त्यति कार्यक्रम त हुँदा जानियो जस्तोसँग कार्यक्रम त जहिले पनि हुँदैन होइन अब त्यसरी धेरै पैसा खर्च हुन्छ त्यसो भएर कहिले काहीँ महिनामा एउटा दुईवटा वर्षमा एउटा दुईवटा निकालेर आफ्नो के अरे यो नियो हुने अब यो कलाकारी क्षेत्र अघि बढाउने अब झल्काउने अब के अरे कसरी हुन्छ दर्शकहरूले कस्तो गीत रुचाउनुहुन्छ होइन कस्तो चल्दो रहेछ भन्ने कुराहरू विचार गरेर निकालिन्छ प्रत्येक तिजामा निकालिन्छ भदनमा निकालिन्छ भदन निकालिएछ लोकदोरी अब कसरी हुन्छ त्यसरी अब जाँदै जाने अब यहाँ चाहिँ अब आजसम्म चाहिँ धेरै कुरा चाहिँ यहाँले अनुभव गर्नुभएको छ यो यहाँको अनुभव अनुसार यो पछिल्लो समय होइन खासै दर्शकहरूले चाहिँ के खोज्नु हुँदो रहेछ त के पाउनु भयो यहाँले जस्तै हामी मेला महोत्सव जाँदा गएर मेला महोत्सव या हामीले गीतहरू होइन यो निकाल्दाखेरि पनि रेकर्डिङ गीतहरू निकाल्दाखेरि पनि कस्तो खालको गीतहरू चाहिँ दर्शकले रुचाउनुहुन्छ त यहाँले के पाउनु भयो
जस्तै उहाँले दर्शकहरूले अब मनले छुने जस्तै अब माया प्रेमका त छँदै छन् जस्तै अब केही न केहीलाई समटेर त्यो भाव त्यो गीत सुनेपछि मान्छेलाई केही न केही सिकुन् होइन त्यो गीत हामीले सुने अब दर्शकले सुनेपछि ए यो गीतमा यसो भनेछ यो के अरे हामी यसो गर्नुपर्छ यो यस्तो सिक्नुपर्छ यस्तो रहेछ है भनेर पनि केही सिकौँ त्यो शब्दहरूमा भनेर हामी त्यही अनुसारको त्यो कोरेर कसरी हुन्छ अनि त्यो राम्रो बनेर अब कसरी त्यो अलिकति समटेर कसरी राम्रो त्यो व्यवहार गरिन्छ अथवा राम्रो गीत गाइन्छ कस्तो दर्शकले रुचाउनुहुन्छ भनेर अब त्यो त अब विचार गरेर दुर्गाजी अब यहाँले त यहाँको भनाइअनुसार होइन यहाँले निकालेका गीतहरूले चाहिँ कतिको सन्देश दिएका छन् त यहाँले आफैले भन्दाखेरि पनि के भन्न चाहनुहुन्छ मलाई म सन्तुष्टि छु र म दर्शक पनि सन्तुष्टि हुनुहुन्छ म जहाँ गए पनि मेरै गीत गाएको छु कस्तो खालको सन्देश दिने गीतहरू गाउनु भएको छ अब मैले अब यस्तै यो माया प्रीतिको लागि अब जस्तै विदेशमा हुनुहुन्छ होइन तिमी परदेश होइन भन्ने गीतहरू यस्तो मेरो हजुर तिमी परदेश म डाँडा पाखामा म तिमी परदेशमा छौ म डाँडा पाखामा छु रुँदै आफ्नो काम गरिरहेको छु यस्तै तरिकाको गीतहरू अब जस्तै अब माछा मासु अब हत्या हिंसा गर्न हुन्न होइन माछा मासु खान हुँदैन हत्या हिंसा गर्न हुँदैन यस्ता यस्ता तरिकाका भजनबाट लिएर सबै कुराहरू माया प्रीतिकै गीत गाएको छु मैले हेरिसँग हजुर अब सन्देश त दिने आफूले चाहिँ आफूले कतिको पालना गरिन्छ त जस्तो होइन माछा मासु खानु हुँदैन हत्या हिंसा गर्नु हुँदैन भन्ने चाहिँ जुन यहाँले भजन पनि गाउनु भएको छ यहाँले आफूले कतिको खानुहुन्छ मासु खाँदिनँ भन्न त मिल्दैन होइन अलिक कम खान्छु तर यो माछा मासु चाहिँ मैले सबैलाई अब यता आएर भन्छु माछा मासु नखाएकै राम्रो रहेछ हजुर मान्छे जति पनि मैले पुराण यतादेखि सुनेछु कथाहरू माछा हो रियल हो माछा मासु नखाने मान्छे 20 वर्ष धेरै आयु हुन्छ अरे के तर हामी पनि अब माछा मासु खाँदाखेरि कस्तो हाम्रो ज्यान अलस्त हुन्छ कति अब हामी फुर्ती हुँदैनौँ जस्तै माछा मासु शाकाहारी खाँदा फलफुलहरू खाँदा कति फुर्ती हुन्छौँ जस्तो मलाई लाग्छ मलाई पनि बिस्तारै छोड्न मन लागिरहेको छ कि त्यही भएर मलाई त माछा मासु हत्या हिंसा गर्न हुँदैन हाम्रो पनि शरीर हो उसको पनि शरीर हो कि होइन एउटा जनावरको पनि त ऊ सासै हो हामीले जस्तै उसलाई पनि दुख्छ नि होइन अब जस्तै मारकाट गर्न हुँदैन भनेर त्यो निकालेको मैले हो र पनि हाम्रो नेपालहरूमा पनि यो खसी बोका यो हाम्रो कुल्यानमा खसी बोका एकदमै काट्ने 100-150 खसी बोका काट्ने चलनमा चाहिँ मैले चाहिँ यस्तो गर्न हुँदैन यो अब हामीले चाहिँ खिर सेल पकाउनुपर्छ आँखाको आत्मा मारेर हामीले यो हाम्रो यो के अरे यो कुल्यान चाहिँ गर्न हुन्न भन्नेमा धेरै हाम्रो नेपालहरू खुसी हुनुभएको थियो कि ओ हामीले अब तेजो गर्ने हो काट्या छ मासु फाल्या छ काट्या छ त्यो परिवर्तन गर्यो म त्यही गीत गाएको मैले त्यहाँ गएर त्यसले गर्दा एकदम राम्रो हो हत्या हिंसा गर्न हुन्न भन्ने गीत राम्रो भनेर उहाँहरूले एकदम रुचाउनु भयो कि हुन पनि हो नि भगवान्लाई दिने यो भगवान्लाई भनिन्छ काटिन्छ सबै आफैले खाइन्छ के खानुभयो त भगवान्ले सोच्नु न होइन अब यहाँको विशेष योजना कस्तो छ अबका दिनमा चाहिँ कसरी अगाडि बढ्ने सोच्नु भएको छ होइन कस्ता किसिमका गीतहरू निकाल्ने योजना छ या गीत ननिकालिकन यत्तिकै स्टेजमा मात्रै कार्यक्रम गर्दै हिँड्ने सोच छ गीत ननिकालिकन त स्टेजमा कसरी चढ्ने हो र नयाँ गीत निकाले पो बल्ल आयोजकहरूले बोलाउनुहुन्छ यो गीत कसको भनेर हेर्नुहुन्छ मन पराउँछ गीत अनि यो को त यो गीत गाएको भनेर हेरेर बोलाउने हो होइन र गीत त गाउनै पर्छ गीत नगाइकन त कसरी स्टेज चढ्ने हो र निरन्तर दिन्छु वर्षमा एउटा दुईवटा अनिवार्य अब कस्तो गीत दर्शकहरूले रुचाउनु हुँदैछ भन्ने कुरा महसुस भइसक्यो कस्तो भने अब त्यही अनुसारको लेखेर अथवा कसरी हुन्छ त्यसलाई अघि बढ्ने अब सबै कुराहरू अब संस्कृति कसरी अब झल्की अब सबै थाहा छ अझै पनि कति कसरी झल्काउने कस्तो होइन ड्रेस लाएर जाने अथवा कस्तो गीत गाउने अथवा त्यस्तोलाई धेरै सोचिसकेको छु अब भने अब यो बितेको समयमा जे गरे पनि दुर्गाजीले अबका दिनमा चाहिँ जस लोक संस्कृति झल्किने खालका गीतहरू पनि गाउनुहुन्छ त्यही अनुसार चाहिँ यहाँ पनि आफू प्रस्तुत हुनुहुन्छ झल्किने गीतै गाइरहेको छु अहिलेसम्म झल्काउने गीतै गाइरहेको छु अब ड्रेस पनि अब राम्रै लगाइरहेको छु होइन त्यही अनुसारको छि भने त म लगाएकै छैन अब यदि थाहा होला कस्तै त्यस्तै सुटिङको समयमा त लाउनु होला त्यो अलगै कुरा हो तर स्टेजहरूमा जाँदाखेरि पनि त लोक सङ्गीतको यात्रामा लाग्नेहरूले चाहिँ त्यो लगाए हुन्थ्यो भन्ने दर्शकको पनि त त्यो चाहना हुन सक्छ नि त त्यो चाहनालाई यहाँ सबैको हुन्न कोही कोहीको हुन्छ सबैको हुन्न त्यस्तो सबैको हुन्न त ड्रेसैले झल्काउनै पर्छ भने भन्दिनँ गीतले होइन व्यवहारले झल्काउने हो सबै कुराहरू यो देवेशीले झल्काउन भन्नु पनि पर्दैन तर चाहिँ
अब कस्तो डेरेस कस्तो ठाउँमा जाँदा कस्तो डेरेस चाहिँ रहेछ भन्ने पनि महसुस भइसक्यो। हजुर दुर्गाजी, हामी कार्यक्रमको चाहिँ करिब करिब अन्त्यमा छौँ। हजुर, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ त यहाँले? अन्त्यमा चाहिँ अब दर्शकहरूले गीत रुचाइदिनु होला, होइन, नराम्रो कमेन्ट भइसक्यो मलाई मात्र, कलाकार कसैलाई पनि नगर्नु होला, होइन, अब हजुरलाई मन पर्यो परेन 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 मात्र लेखिदिनु होला, अब त्यस्तो त्यही भन्न चाहन्छु, होइन, गीतहरू हेरिदिनु होला, रुचाइदिनु होला, अब हामी हजुरले गीत हेरिदिएको हामी अगाडि बढ्नियो, होइन, रुचाइदिनु होला भन्न चाहन्छु। अब यस्तै हो, अब गीत गाउँदा कहिले के हुन्छ कसो हुन्छ, कहिले टुटफुट हुन्छ, अब हामीले एउटै आगो बिन्दा नसर्सी बोल्दैन, होइन, एउटै घरको परिवार पनि मिलिन्न, अब एउटा उनीहरू केही हुन्छ, होइन, अब जे पनि एउटै तरकारी दिनदिनै मासु खाँदा पनि नमिठो हुन्छ, होइन, त्यस्तैले बुझिदिनु होला। अब म निरन्तर अगाडि जानेछु, अब मेरो तुरुन्तै अब एक दुई महिनामा गीत आउने छ, हेरिदिनु होला सुनिदिनु होला भन्न चाहन्छु। अब अरू त मैले के भन्नु र, होइन र, अब अहिले यसो देश, अब हाम्रो अब नेताहरूको कुरा त के, अब हामीले यहाँ अब कलाकार हो मैले गर्न नमिल्ने, तर एउटा मलाई एकदमै भन्न के छ भने, अब अहिले अब यस्तो भ्रष्टाचार भने यताउति भइरहेछ नि, होइन, अब कति ठुल्ठुलो नेताहरू छोपिनु भएको छ, अब जाने नेताले त्यस्तो नगरिदिनु होला, अब त्यो धेरै धेरै भ्रष्टाचार गरौँ के गर्ने हो र, मरेर लाने होइन, आखिरमा आफ्ना छोरछोरीलाई पढाउनलाई पाल्न आफूलाई खान त त्यहीँ अब आफूले तलब पाइन्छ, आफूले त्यहीँबाट पाइन्छ नि त परिश्रम, होइन र, त्यत्रो त्यत्रो भ्रष्टाचार गरेर यत्रो कल कारखानाहरू बन्द गर्ने, अब यस्तो नगरिदिनु होला अब जाने नेताहरूले, अब भएका कारखानाहरू अब यहीँ धाव कारखाना छ, अब यहीँ के अरे चितवनमा अब त्यो के अरे कागज फ्याक्ट्री छ, अब यहाँ हाम्रो कपिल वस्तुमा चाहिँ छाला फ्याक्ट्री छ, सबै बन्द छन्, यिनी अब गएर अब यिनी खोल्ने, अब नयाँ यी भएकालाई पुरानालाई खोल्ने काम गर्ने र पो हामी अब भनौँला अब त्यहाँ रोजगारी पाइन्छ, होइन, नयाँ खोल्ने फ्याक्ट्रीहरू खोलेर आफ्नो विकास गर्नुपर्छ, त एकातिर लगेर धन लगेर होइन लुटेर, अब भनौँ न अब त्यो भ्रष्टाचार गरेर हामीले त देखेको छैन, सञ्चालनमा ल्याउने नयाँमा सुरुवात गर्ने र हामीले रोजगारी पाइन्छौँ, हाम्रा भाइहरू हाम्रा अब नेपालीहरू पनि विदेशी दिन पर्दैन, यो अब धेरै धेरै कल कारखाना खोलिस परिश्रम त्यहीँ पाउँछ, यहाँ धाव कारखानामा मान्छेले कम सात सयले रोजगारी पाएको थियो कि, अनि बन्द भयो, तिनीहरूको चुलोचौक त बोलेको थियो नि, त्यसै गरी एउटा अर्को फ्याक्ट्री खोल्दा अर्काको बोल्छ, अर्को अर्काको बोल्छ, त्यसै गरी हाम्रो विदेश जाने क्रम पनि घट्दै जान्छ नि त, एकैचोटि सर्लक्कै घटेर, अब यहाँ नेपालमा भन्दा धेरै विदेशमा हुनुहुन्छ भाइ, होइन, सर्लक्कै लिएर लाएर त यहाँ के अब माटो खाने होइन, जङ्गल गएर बस्ने होइन, सकिनँ त बिस्तारै यता नेताहरूले खोल्दै जाने, विकसित गर्दै जाने, उहाँहरूलाई काम हुन्छ, अनि यहाँ कामको अब काम गर्ने मान्छेहरूलाई आवश्यक पर्छ, अनि उहाँहरू आउनुहुन्छ, उहाँ गर्ने काम यहाँ गर्नुहुन्छ, त्यसरी चाहिँ गर्नु होला। अबदेखि यस्तो भ्रष्टाचार यत्रो हामीले यति ठुल्ठुलो नेतालाई यस्तो नराम्रो होइन हातकडी लगाएको अथवा भनौँ न अथवा यस्तो नराम्रो हामीले सुन्न नपरोस्, अब भ्रष्टाचार त गर्नुभयो गर्नु भएन हामीलाई थाहा छैन है, तर अब त्यस्तै आएको छ, अब हामीले त युट्युबमा देख्यो भनियो होइन, अब हजुरले के गर्नुभएछ कसो गर्नुभयो गर्दैन गर्दैन त अब त्यसको उता छलफल त हुँदैछ, त्यसको छानबिन त हुँदैछ, तर अब जानीले त्यस्तो नगरिदिनु होला, एकदमै जनताले कसरी तपाईँलाई माथि भोट दिएर हामी जनताले पठाएछौँ त्यही अनुसारको काम गरिदिनु होला। अब हजुर हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ, होइन, अब यहाँले समय दिनुभयो होइन र कुराकानी गर्न पाइयो, केही कुराकानी यहाँसँगबाट हामीले जान्ने मौका पायौँ, दर्शकहरूले पनि बुझ्नुभयो होला, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् त, अब कलाकार भएर एउटा गीत पनि गाउन पाइएन, अन्त्यमा एउटा सानो गीत गाइदिनुहोस्। साँचो हो कि यो हल्ला सुनेको हे छौरे अन्तै माया जाल बुनेको यस्तै रहेछ प्यार यस्तै रहेछ प्यार पवित्र मायामा हुन्न कहिले हार पवित्र मायामा हुन्न कहिले हार मेरो यो दोस्रो गीत हो त्यही साह्रै मनपर्छ मलाई यो गीत अरू धेरै नै राम्रो यहाँको जुन अहिले सुन्यो होइन सुर पनि राम्रो छ गीत पनि राम्रो यस्तै राम्रो गीतहरू राम्रो शब्दहरू छनौट गर्दै गीत गाउँदै जानुहोला हाम्रो तर्फबाट धेरै धेरै शुभकामना समय अनि कुराकानीका लागि धेरै धेरै धन्यवाद हामी कार्यक्रम सफलताको एकदमै अन्त्यमा छौँ आज हामी कुराकानी गऱ्यौँ लोकगायिका दुर्गा नेपालसँग यो कुराकानी सँगसँगै बिदा माग्नुपर्ने बेला भइसकेको छ अर्को श्रृङ्खलामा अर्का महिला व्यक्तित्वलाई हामी लिएर आउनेछौँ त्यति जेलसम्मको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ हवस् त बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन
शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा